विप्लवले दिए फेरि हतियार उठाउने चेतावनी। एमसीसी लागू हुनु भनेको आगोको भुम्रोमा पस्नु हो भन्दै विप्लव गर्जिदै विप्लवले भने एमसीसी सँग साम्राज्यवादका दारा नङ्ग्राउँदै छन्। राष्ट्रिय हित विरुद्ध कुनै पनि किसिमको सम्झौता गरिदैन परराष्ट्र मन्त्री डाक्टर खड्का। एमसीसीको विरोध गर्नेहरूसँग कुनै अर्थपूर्ण तर्क छैन अरुण सुवेदी। प्रचण्ड भन्छन् एमसीसी होइन गठबन्धन जोगाउनु मुख्य कुरा हो। एमसीसी पास गर्न सहयोग नगर्ने एकीकृत समाजवादीको निर्णय। एमसीसी पास भयो भने सरकारको पतनको बाटो सुरु भयो भनेर जाने हुन्छ भन्दै युवा नेता गगन कुमार थापा। एमसीसी कुनै रातको बन्द कोठाबाट आएको होइन, देशको विकासको लागि हो भन्दै ज्ञानेन्द्र बहादुर कार्की। र बिहानै एमसीसी बारे भयो यति ठुलो खुलासा, देशभर मचियो खैला भैला। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। विप्लवले दिए फेरि हतियार उठाउने चेतावनी। एमसीसी लागू हुनु भनेको आगोको भुम्रोमा पस्नु हो भन्दै विप्लव। नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै पनि हालतमा स्वीकार नहुने जानकारी दिएका छन्। पोखरामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले डलरको लोभमा सत्ताले एमसीसी ल्याउन खोजेको भन्दै त्यसको प्रतिवाद आफूहरूले गर्ने जानकारी दिएका थिए। एमसीसीको ठुलो बहस छ, एमसीसी बारे यत्रो बहस किन हुँदैछ? नेपालको भाँडमैलोमा अमेरिकाको ठुलो फाइदा उठाएर हिँड्न चाहन्छ। नेपाललाई असफल आफै बनाउने र त्यसको फाइदा आफूले लिने, लुट्ने साम्राज्यवादीहरूको नीति हो। उनले भने जनतालाई निराश बनाउने, फुटाउने र देशमाथि घोडा चढ्ने साम्राज्यवादीहरूको चरित्र हो। एमसीसी डलरसँगै साम्राज्यवाद बोकेर आउन लागेको उनले तर्क गरेका छन्। एमसीसीको नाममा डलर बोकेर आउँदैछन्, यससँगै भित्रबाट अमेरिकी साम्राज्यवादका दहा नङ्ग्रा घुसेर यहाँ आउँदैछन्। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। विप्लवले भने यो कुरामा सत्तामा बस्ने पार्टीहरूले किन नबुझेको? रकमी भाषा किन प्रयोग गर्ने? एमसीसी बोकेर हिँड्नु भनेको आगोको भुम्रो बोकेर हिँडे जस्तै हो। कसैले एमसीसी जबरजस्ती लाग्छु भने त्यस्तै ठुलो प्रतिरोधको सामना गर्नुपर्ने उनले जानकारी दिएका छन्। हामी यहाँ छौँ, उनले एमसिसीको सट्टा एमसिएलको वक्रता उठाउनु पर्ने सुझाव समेत दिएका छन्। अहिलेको संसदीय व्यवस्था असफल भइसकेको समेत उनले जानकारी दिँदै यो अवस्था असफल भयो, चलेन नि त, हामीले त 2073 सालमा नै भनेका थियौँ संसदीय व्यवस्था चल्दैन, संसदले लाग्ने व्यवस्था र जनताको चाहना अलग अलग छ। उनले भने हामीले त्यो भनेका थियौँ, त्यति बेला कसैले सुनेर त आज चलेन, राज्य चलेन, सरकार चलेन, नेताहरू चलेनन्, पार्टी चलेन, अनि सबै चलाउन मालिकहरू आउनुपर्ने भयो। विदेशीहरूका इसारामा मुलुक चलेको उनको आरोप रहेको छ। घरि मालिक राति 12 बजे आइपुग्छ, घरि प्लेन रिजर्भ गरेर आउँछ, घरि डलर बोकेर आउँछ, घरि झन्डा बोकेर आउँछ, घरि मालिक बन्दुक बोकेर आउँछ, विप्लवले भनेका छन्। हाम्रा पार्टीका नेता भनिने अञ्चलहरू उनका अगाडि कान समातेर उठबस गर्छन्। यसमा कुन किसानको चित्त बुझेको छ, कुन युवाको चित्त बुझेको छ? सबै क्षेत्रमा अस्त व्यस्तता छ। महासचिव विप्लवले जनमत सङ्ग्रहको माग पनि गर्दै आएका छन्। जनता हामीसँग छन्, हामी बन्दुकमा मात्र विश्वास गर्ने मान्छे होइनौँ, बन्दुक रहर होइन बाध्यता हो। यदि सरकारले शान्तिको चाहेको छ भने आउनुहोस्, बन्दुकको कुरा होइन शान्तिको कुरा गर्दै आएका छौँ। सरकारसँगको 3 बुँदे सहमति देखाउँदै उनले भने ल आउनुहोस् लडौँ न त, नेपाली जनताको मत जाँचौँ, प्रतिस्पर्धा गरौँ, बाकस थपौँ, भोट हालौँ। नेपाली जनताले यही गए गुज्रेको संसदीय व्यवस्था रोज्छन् कि हाम्रो नयाँ भविष्यको साम्राज्यवाद रोज्छन्, प्रतिस्पर्धा गरौँ। माओवादी र नेपालको कम्युनिस्ट पार्टी पनि असफल भइसकेको भन्दै उनले कम्युनिस्ट आन्दोलनको नेतृत्व आफूहरूले लिने दावी समेत गरेका छन्। हामी मर्ने र बाँच्नेको प्रवाह थिएन, आँखामा एउटा मात्र सपना थियो, जनयुद्ध सफल पार्ने, साम्यवाद ल्याएर सबै जनतालाई एउटै जीवन दिने चाहना थियो। नेपालका गाउँमा आगो लाग्यो, ठुलो जागरण ल्यायौँ। उनले भने कम्युनिस्टहरूले क्रान्तिबाट परिवर्तन ल्याएको समाजमा
माओवादी भन्नेहरूले सत्ता चलाइरहेको देशमा जनयुद्ध हाक्यो भन्नेहरू सत्ताको कुर्सीमा बसिरहेको देशमा 21 औं शताब्दीमा दास जस्तो व्यापार गर्ने सत्ताको जनता सत्ता हुन सक्दैन। नेपालमा गणतन्त्र त आयो तर फेरि फर्केर हेर्दा नेपालीको जनतामा जीवनमा खास परिवर्तन भएको देखिएको छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको चर्को आलोचना भइरहेको बेला राष्ट्रिय हित विरुद्ध कुनै किसिमको सम्झौता गरिदिने भन्दै परराष्ट्र मन्त्री डाक्टर खड्का डाक्टर खड्काले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर चीन भारत सहित विश्वका सबै मुलुकसँग सन्तुलित सम्बन्ध कायम गरिने जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयमा बुधबार अपराह्न पदभारी गरेपछि सञ्चार कर्मीहरूसँग कुरा गर्दै उहाँले राष्ट्रिय हितलाई सर्वोपरि मानेर छिमेकी राष्ट्र चीन र भारत सहित विश्वका सबै मुलुकहरूसँग समुद्र एवं सन्तुलित सम्बन्ध कायम गरिने जानकारी दिएका छन्। उहाँले भन्नुभयो नेपालको राष्ट्रिय हित र स्वार्थ प्रवर्धन गर्न सबै राजनैतिक दलसँग विचार विमर्श गरी अगाडि बढ्नेछौँ। सबै राजनैतिक दलहरूको सहमतिका आधारमा मुलुकको परराष्ट्र नीति सञ्चालन गरिनेछ। वर्तमान विश्व परिवेशमा बाह्य सम्बन्ध सहज सुदृढ एवं समुद्र बनाउन आवश्यक भएको र अहिले दक्षिण एसिया अन्तर्राष्ट्रिय समुदायको दृष्टिमा रहेको चर्चा गर्दै परराष्ट्र मन्त्रालयले अझ गतिशील आधुनिक प्रविधियुक्त बनाउन हरसम्भव प्रयास गर्ने प्रतिबद्धता मन्त्री खड्काले जानकारी दिएका छन्। उनले चीनले अघि सारेको बेल्ट एन्ड रोड एनटिएसी अमेरिकी अनुदान सहायता मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी र हिन्द प्रशान्त रणनीतिको अध्ययन गरिने र नेपालको राष्ट्रिय हित विरुद्ध कुनै किसिमको सम्झौता नगरिने स्पष्ट पारेका छन्। विभिन्न देशहरूमा राजदूतको नियुक्ति भएको र नभएका देशहरूबाट पनि फिर्ता बोलाएको सन्दर्भमा सोधिएको प्रश्नको जवाबमा सम्बन्धित देशको संस्कृति संस्कार अन्तर्राष्ट्रिय भाषा र कूटनीतिको ज्ञान भएका योग्य व्यक्तिलाई नियुक्ति गरिने जानकारी दिएका थिए। उहाँले भन्नुभयो नेपालको राष्ट्रिय हित प्रावधान गर्न सक्ने सिप र दक्षता भएको व्यक्तिलाई भन्दा पनि आफ्ना मान्छेलाई राजदूत नियुक्ति गर्नु हुँदैन भन्ने मेरो मान्यता रहेको छ। साँझ संयुक्त राष्ट्रसङ्घको 76 औं महासभा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नियोगतर्फ प्रस्थान गर्ने र त्यहाँ रहँदा विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने उनले जानकारी दिएका थिए। साथै उनले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको मुलुकका विदेश मन्त्रीसँग छलफल गर्दै जानकारी दिएर यस्ता भेटघाटका हिन्द प्रशान्तका कूटनीतिक सम्बन्ध विस्तार गर्न सहयोग हुनुपर्ने जानकारी दिएका छन्। एमसिसीको विरोध गर्नेहरूसँग कुनै अर्थपूर्ण तर्क नै छैन अरुण कुमार सुवेदी। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनका कारण यति बेला सिङ्गो देश नै दुई भागमा खण्डित भएको छ। एमसिसीको विषयमा विभिन्न किसिमका बहसहरू भइरहेका छन्। एमसिसी नेपालको हितमा भएकाले कार्यान्वयनमा ल्याउनु पर्ने यो राष्ट्रघाती कदम भएकाले अस्वीकार गर्नुपर्ने दुवै पक्षको जमात उत्तिकै रहेको छ। सन् 2019 सेप्टेम्बर 29 तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेका थिए। एमसिसी सम्झौता सम्बन्धी विषय संसदमा नउठाएको भन्दै राजनैतिक दलहरूको आलोचना हुने कार्यक्रम समेत आएको थियो। यता प्रचण्डका कारणले एमसिसी सम्झौता संसदमा पेश हुन नसकेको नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले बताएका थिए। मङ्गलबार एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता बास्कोटाले तत्कालीन सभामुख कृष्णबहादुर मोहरा र हालका सभामुख अग्निप्रसाद सापकोटाले एमसिसी सम्झौता ढुसी पारेर राखेको टिप्पणी समेत गरेका थिए। महाराजीले पनि पेन्डिङमा हालिदिनु भयो, अग्नि सापकोटा पनि घरमा ढुसी पारेर राखिदिनु भयो, निकाल्दै निकाल्नु भएन भनेर भनेका थिए। यसो त एमसिसीका विषयमा विभिन्न स्थान र तहहरूमा आफ्नै तरिकाले बहस हुँदै आएका छन्। प्रचण्ड भन्छन् एमसिसी होइन गठबन्धन जोगाउनु मुख्य कुरा हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी भन्दा गठबन्धन मुख्य रहेको जानकारी दिएका छन्। उनले एमसिसीका नाममा गठबन्धन तोड्ने प्रयास जारी रहेको भन्दै आफ्ना लागि अहिले एमसिसी भन्दा गठबन्धन जोगाउनु महत्त्वपूर्ण रहेको जानकारी दिएका छन्। बिहिबार काभ्रेमा आयोजित वाइसिएलको नगर सम्मेलनलाई सम्बोधन गर्दै गठबन्धन मार्फत जस्तोसुकै मूल्य चुकाउन तयार तर गठबन्धन भत्काउन नदिने सङ्कल्प समेत गरेको टिप्पणी गरेका छन्। गठबन्धन तोड्न अनेक षड्यन्त्र भइरहेका छन्। जस्तो मूल्य चुकाउन पनि पछि नपर्ने अर्को चुनावसम्म गठबन्धन बनाएर लड्ने सङ्कल्प गरेको प्रचण्डको भनाइरहेको छ। एमसिसी ल्याएर दिमाग खराब गर्ने गठबन्धन टुटाउने प्रयास भइरहेको छ। यो परिमार्जन गरेर जान सकिन्छ तर अहिले एमसिसी मुख्य होइन गठबन्धन मुख्य हो भन्दै यस्तो बताएका छन्। एमसिसी पास गर्न नसकाउने एकीकृत समाजवादीको निर्णय। सत्तारूढ गठबन्धनको एक घटक नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता यथास्थितिमा पास गर्न नसकिने निर्णय गरेको छ।
बिहीबार सकिएको केन्द्रीय कमिटी बैठकले वर्तमान अवस्थामा एमसीसी राष्ट्रहित अनुकूल नरहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय सुनाउँदै सचिव जगन्नाथ खतिवडाले एमसीसी पास गर्न नहुने विषयमा केन्द्रीय कमिटी एकमत रहेको जानकारी दिएका छन्। उनले भने अहिलेको अवस्थामा एमसीसी राष्ट्रिय हित अनुकूल नदेखिएकाले पास गर्न नहुने निर्णय गरिएको छ। यसलाई राष्ट्रिय हित अनुकूल बनाएर राष्ट्रिय सहमति जुटाएर पारित गर्नुपर्ने उनले जानकारी दिएका छन्। समाजवादीको निर्णयसँगै सत्ताको नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेसलाई यस विषयमा थप धर्मसङ्कट सिर्जना भएको जानकारी दिँदै सत्ता साझेदार अर्को दल नेकपा माओवादी केन्द्रको ठुलो समूह एमसीसीको विपक्षमा रहेको जानकारी दिएका छन्। दर्शकबिन तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छौँ।